र जो चाहिँ यो सर्टेन डेजको बिचमा नेपालबाट आएको छ त्यो मान्छेलाई मात्रै हामी हेल्प गर्ने, किन त्यो गरायो भने चाहिँ प्रायोरिटाइज गरे हामीले, हाम्रोसँग लिमिटेड फन्ड थियो होइन, त्यो लिमिटेड फन्डमा हरेक मान्छेलाई त गएर हेल्प गर्नु त सकिन्न होइन, हामीले चाहिँ त्यसमध्ये चाहिँ मोस्ट निडेड पिपल को हो त त्यो त्यतिखेर हामीले त्यो छनौट गरेर त्यो मोस्ट निडेड पिपललाई चाहिँ अनि फर्स्टमा हेल्प गरे, त्यो हेल्प गर्दै गर्नु आज त्यो मान्छेको त काम पनि छैन होइन, काम पनि छैन, ल्याएको पैसा अब त्यो 1500 बोकेर आउँछन् त्यो पनि सकिसके अवस्थाहरू हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ हामीले खोजेर फर्स्ट सेकेन्ड फेजमा चाहिँ गर्छ जे गर्छ नरेन्द्रले नै गरेछ होइन, अब भन्ला मान्छेले खालि मान्छे मर्दाखेरि मात्रै आउँछ भन्छ होइन, तर को जान्छ त अरू बेला, त्यो मर्दाखेरि पनि त मान्छे त चाहियो नि त यार होइन, पैसा उठाइदिने कलेक्ट गर्ने यो सबै कुरा गर्ने मान्छे त चाहियो नि त, सुखमा त सबै मान्छे त्यतिकै सुखी छ नि, दुःख पर्दा हो नि त चाहिने त त्यही त होइन, दुःख पर्दा चाहिने साथी हो क्या नारायण चाहिँ। Hi everyone, welcome to the new episode of the Thriving Soul Podcast. As I'm asking, I'm a special guest on Insta, I'm Rishad Dai. Dai chain, in a very young age, Dai le kura achieve garnu bhayo life ma hai. Ma kedar sang kura ni garira thye ke Dai le eti kura haru kasari manage garnu huncha. Dai ko construction company pani cha, Marquee Homes, Everest Travels and Tours, Hungry Chefs, ani Pashupati Boutique pani cha Dai ko hotel Kathmandu ma. Ani tyo matra nabhera Dai NRNA youth coordinator. And also a father, and so many countless things. You know, daily, iti sabhi kura kasari manage garnuhuncha dai? Manage ta aba maile aafale exactly sabhai thaun garera garnu parne ta hoina ni ta. Business ma koi ma mero partnership cha, koi ma aafai garera kharchu ma, koi ma aba like maile hernu pardaina khasai background bata matra reporting haru matra hernu parne cha. NRN ma chai aba youth coordinator aba actively lagnu parcha tesma chai. फ्यामिलीको लागि त सबैले टाइम निकाले हुन्छ, इट्स जस्ट लाइक अब म्यानेज गरिरहेको छु, अझसम्म भइरहेछ, अझ फ्युचरमा पनि अझ धेरै गर्नु इच्छा त छँदैछ, टाइम निकाल्दै जाने हो हेर्दै जाने। त्यही त अब दाई चाहिँ एकदम हम्बल मान्छे हुनुहुन्छ, इज भेरी हेल्पफुल एज वेल, हाम्रो इभेन्टको बेला पनि एक्सप्लोर द पोसिबिलिटीमा दाई दाई वाज वान अफ द की पिपल, दाईले एकदम हेल्प गर्नुभएको थियो हामीलाई, अब स्पोन्सर खोज्न भयो हामीलाई, इभेन्ट अर्गनाइज गर्न हामीले पुस पनि दिनुभएको थियो, दाईले एकदम मोटिभेसन दिनुभएको थियो होइन, बेला बेला वी ह्याड आवर मोमेन्ट्स वेन यु फेल रियली लो, दाइले चाहिँ एकदम पुस गरेर दाइले चाहिँ हामीलाई एकदम कन्ट्रिब्युसन दिनुभएको थियो टु मेक द्याट इभेन्ट अ पोसिबिलिटी, सो थ्याङ्क यू सो मच दाई त्यसको लागि पनि तिमीबाट। आज हाम्रो यो पडकास्टको मेन अब द रिजन युआर डुइङ दिस पडकास्ट इज हामी चाहिँ आज रिप्याट्रिएसन फ्लाइट्सको बारे कुरा गर्छौँ, अनि एनआरएन एनआरएन अस्ट्रेलियाको पनि अलिकति अब आउटकम्सहरू गोल्सहरू के छ, अनि कसरी रन हुन्छ, के बेनिफिट्सहरू हुन्छ सोसाइटीलाई त्यसबाट भन्ने कुरा पनि टच अन गर्छौँ आज हामी पडकास्टमा। सो अब स्टार्ट गर्नुपर्दा चाहिँ अब दाई दाई अस्ट्रेलिया आएको कति भयो त? म अस्ट्रेलिया आएको 2006 छु, बेसिकली अहिले कति वर्ष भयो, 15th year running। दाईको अस्ट्रेलियामा के पढ्न आउनुभएको थियो कि? म सुरुमा डिप्लोमा फलोइङ लिडिङ टु ब्याचलर्स गर्न ल्याटरल युनिभर्सिटी थियो, एसियन भन्ने कलेजमा रन हुन्थ्यो क्या कोर्स, समवेयर लाइक यर्क स्ट्रिटमा 2006 आएको, म 2008 ग्रेजुएट भएको त्यहाँबाट, 8-9 ग्रेजुएसन सकाएर आई स्टार्टेड एकाउन्टिङ फर्ममा काम जोइन गरेँ त्यतिखेर, अनि स्टार्टेड डुइङ सिए, सिए चाहिँ मैले ड्रप गरेपछि पुरै कम्प्लिट गर्नु पाइनँ, तर वर्क द एकाउन्टिङको एक्सपिरियन्स पाएँ त्यहाँबाट, हाम्रो पालामा पिआरहरू पाउन सजिलो थियो, कन्टिन्यू गरिराख्नु परेन, अरू त धेरै गाह्रो भइसक्यो, तर उसको छुट्टै पडकास्टै भन्छ त होइन कुरा थाल्यो भने। दाईको फर्स्ट बिजनेस आइडिया चाहिँ कसरी आयो त? लाइक फर्स्ट बिजनेस आइडिया चाहिँ म त्यो एभरेस्ट एकाउन्टिङमा एज अ एकाउन्टिङ काम गर्दाखेरि चाहिँ एभरेस्ट ट्राभल भन्ने कम्पनी चाहिँ दर्ता भइसकेको थियो क्या, त्यतिखेर चाहिँ कस्तो थियो भने टिसिएफ भन्ने थियो, ट्राभल कम्पन्सेसन फन्ड भन्ने एउटा जटिलो प्रक्रिया थियो क्या, त्यसले चाहिँ यो सबै यो ट्राभल एजेन्सीहरू मोनिटर गर्थ्यो क्या त्यतिखेर, सो युनिटेड समय लाइक $50,000 टु ओपन एउटा ट्राभल एजेन्सी, ओपन गर्नलाई $50,000 खर्च हुन्थ्यो त्यतिखेर, अनि त्यसको एउटा ड्रब्याक के थियो भने बन्द गर्नलाई चाहिँ अर्को 15-20,000 खर्च हुन्थ्यो क्या,
अनि त्यो मान्छेले ट्राभल चाहिँ खोलिहाल्यो, चलाउनु सकेन, नचलाउनु चाहिँ बन्द गर्नु पऱ्यो, बन्द गर्दाखेरि चाहिँ यस्तो धेरै पैसा लाग्ने, अनि उसले लगभग मलाई फ्रीमै ल तिमी नै चलाउ नि त भनेर त्यहाँ हो त्यसरी चाहिँ मैले यो बिजनेस स्टार्ट गरेँ क्या। उसलाई बन्द गर्न पैसा लाग्ने, मलाई दिँदाखेरि पैसा नलाग्ने, अनि एकदम क्लोज फ्रेन्ड भएको भएर ल तिमी नै चलाऊ भनेर उसले मलाई त्यसरी ल्याएर, अनि मैले त्यहाँबाट चाहिँ ट्राभल एजेन्ट चाहिँ सुरु गरेँ। त्यही मेरो चाहिँ अफिसियली चाहिँ फर्स्ट बिजनेस हो क्या, त्यो चाहिँ अफिसियली मैले आफ्नै नाममा कम्पनी दर्ता गराएर गरेको पहिलो बिजनेस चाहिँ त्यही हो। ए नाइस, लाइक त्यही गर्दा गर्दै अरू बिजनेसको पनि आइडियाजहरू बिस्तारै आउँदै गयो। त्यही बिजनेस स्टार्ट गरेपछि चाहिँ अब अरू म्यागजिनमा इन्भल्भ भयो, म 977 म्यागजिन गऱ्यौँ हामीले, त्यस पछाडि एभरेस्ट एकाउन्टिङकै एउटा ब्रान्च खोल्यौँ सिटीमा, त्यहाँबाट अब अरू बिजनेसेसहरू पनि गर्न थाल्यौँ। त्यहाँ भयो मार्की होम्स र हङ्ग्री सेफ चाहिँ मैले लास्ट इयर मात्रै सुरु गरेँ, 2 वर्ष अघि भएछ। पशुपति बुटिक होटल पनि मैले लास्ट इयर 1 वर्ष अलिक 2 वर्ष अगाडिको प्लान हो, लास्ट इयरबाट सुरु भयो हो। हजुर, अरू बिजनेस पिक्चरमा अप्स एन्ड डाउन्स भयो, रेस्टुरेन्ट किने डुब्यो घाटा लाग्यो, अहिलेसम्म बन्दै छ त्यस्तै। अब ठिकै छ, लाइक सक्सेसफुल बिजनेस पनि छ नि धेरै। यु लर्न फ्रम योर मिस्टेक्स। अब लाइक त्यही हामीले एभरेस्टकै कुरा, एभरेस्टकै कुरा गर्दा, अब ट्राभल सेन्टर्सको कुरा गर्दा, अहिले कोभिडले गर्दा रिप्याट्रिएसन फ्लाइट्सहरू भइरहेको छ नि त, धेरै त भएको छैन, तर जति भएको छ त्यतिमा चाहिँ कतिजना फर्किनु भएको छ त नेपालसम्म? अब हजुरको एम्बेसीको सुरुकै प्रक्रियाबाट अहिलेसम्म नेपाली चाहिँ यहाँबाट अस्ट्रेलियाबाट लगभग 1250-1300 जति फर्किसके। 1300 फर्किसके। फर्स्ट 2 फ्लाइट नेपाल एयरलाइन्सले गरेको थियो, त्यो चाहिँ एम्बेसीकै कोअर्डिनेसनमा भयो, एम्बेसी अफ नेपाल क्यानबेरा कोअर्डिनेसनमा भयो। पछि चाहिँ बिकज फेयर वाज भेरी एक्सपेन्सिभ, $23 जस्तो अस्ट्रेलियन डलर थियो, अनि यसको चाहिँ अलिक विवादहरू पनि भयो, मैले पनि आवाज उठाएँ किन त यति महँगो किन भयो भन्दाखेरि चाहिँ अब त्यतिखेर कमर्सियल फ्लाइट अस्ट्रेलियाले खोलिसकेको थियो, नेपालमा मात्रै बन्द थियो नि त, कमर्सियल फ्लाइट खोलिसकेको भएर चाहिँ अस्ट्रेलिया बोर्डर ओपन भइसक्यो केसमा चाहिँ अझ सस्तो गर्न सकिन्छ भनेर एम्बेसीले नै लिड लियो, नेपाल एम्बेसीले चाहिँ क्यानबेरा एम्बेसडरको हाम्रो महेश दाहालज्यूको नेतृत्वमा एउटा कमिटी बन्यो त्यतिखेर, एम्बेसी अफ नेपाल क्यान यो हाम्रो एनआरएन प्लस यहाँको अस्ट्रेलियन जर्नलिस्ट एसोसिएसन छ उहाँहरूको, अनि डक्टरहरूको एसोसिएसन पनि छ, सबै 5-6 एसोसिएसन मिलेर चाहिँ टिम बनाएँ, कमिटी बनाएँ। त्यो कमिटीले धेरै कुरा अब यताउता कोर्टहरू लिने एयरलाइन्सहरूसँग यस्तो गरेर अब एनआरएनको प्रेसिडेन्ट हाम्रो केशव कडेलजी चाहिँ लिड गर्नुभयो, अनि अब ब्याकहेडमा म अब ट्राभल एजेन्सी चलाइरह भएर अनि एनआरएनमा पनि इन्भल्भ भएको भएर मलाई चाहिँ जिम्मा दिनुभएको थियो। त्यसरी चाहिँ मैले फ्रन्टमा चाहिँ मैले हेल्प गरेँ, पनि त्यो सबै प्रोसेसमा चाहिँ एम्बेसी अफ नेपाल एनआरएन एन्जा एमडा यो सबै संस्थाहरूले मिलेर गरे, मैले पर्टिकुलरली गरे चाहिँ होइन, उनीहरूको कोअर्डिनेसनमा मैले रन गरेँ। त्यो त कम्प्लिकेटेड प्रोसेस नै हो नि होइन त्यो, अब इट्स भेरी कम्प्लिकेटेड प्रोसेस, यो आफैमा पनि जटिल छ, एयरलाइन्सको अब आफ्नो रुल छ, आफ्नो पोलिसीहरू हुन्छ, एउटा प्रोसेस छ, टिकट काट्ने पनि छुट्टै सिस्टम छ, खानादेखि लिएर लगेज सगेज प्रपर नाम हुनुपर्ने, पासपोर्ट डिटेल हाल्नुपर्ने, लामो प्रोसेस छ, प्लस त्यो कोट लिने, रुट मिलाउने होइन, त्यो अब काठमाडौँबाट चितवन गएको जस्तो होइन, बसमा गएको जस्तो होइन, इट्स भेरी डिफ्रेन्ट। त्यसमाथि अब यदि अब बोर्डर इस्युजहरू छ अहिले अब कोभिडले गर्दा सबै देशमा डिफ्रेन्ट रुल्सहरू छ नि त, चार्टर फ्लाइटको लागि चाहिँ फरक हुन्छ, चार्टर फ्लाइट चाहिँ अब डिरेक्टली नै जाने भएको भएर चाहिँ अब एम्बेसीले कोअर्डिनेट गरेपछि यतिकै नि धेरै कुरा सजिलो हुन्छ, एम्बेसीले नै कोअर्डिनेट गरेपछि बिकज डिप्लोमेटिक च्यानल्सहरूमा पनि कति कुरा पुग्नुपर्ने हुन्छ, अनि एम्बेसी नै लिड गरेर भएर यस्तो कुराहरू चाहिँ सजिलो भयो। त्यही पनि अब त्यो नेपालमा अब आफ्नै सिस्टम छ, त्यहाँबाट अप्रुभल आउन चाहिँ अब टाइम लाग्छ, टाइम लाग्यो, प्रब्लम भयो अलिअलि, अप्स एन्ड डाउन्स भयो। ठिक छ, कपाल अफ फ्लाइट्स त भइसक्यो है, अब एनआरएनकै स्वामित्वमा 3 फ्लाइट भयो, एम्बेसीले 2 फ्लाइट गऱ्यो, आरए ल्याए, एनआरएनले 3 फ्लाइट गऱ्यो, एउटा सिङ्गापुर, 2 सिङ्गापुर एयरलाइन्समा गऱ्यो, एउटा मलिन्डो एयरलाइन्समा गऱ्यो, एउटा पछि नेपालबाट एउटा ट्राभल एजेन्सीले गऱ्यो, पछि 28 अगस्तमा त्यो पनि सिङ्गापुर एयरलाइन्सै गऱ्यो, अरू एयरलाइन्सको त भएको छैन, 6 फ्लाइट भइसक्यो अहिलेसम्म। 6 दाइको यो फ्लाइट्सहरूमा अब कस्तो मिक्स कस्तो छ त, स्टुडेन्ट्सहरू धेरै जानु भएको छ कि अब मोस्टली त प्यारेन्ट्सहरू धेरै छन्, मोस्टली चाहिँ 80% अफ द मान्छे चाहिँ प्यारेन्ट्सहरू नै हुनुहुन्छ,
जो चाहिँ अब यहाँ आफ्नो छोराछोरीकोमा आएको भिजा सकिएको कोही अब जनवरीमा आएको कोही एक वर्ष अगाडि आउनुभएको त्यस्तो त्यस्तो मान्छेहरू धेरै त्यो बुढाहरू अलि धेरै त्यो बुढाबुढीहरू ओल्ड मान्छेहरू अब उहाँहरूको नि अब कोहीको एउटा छोरा यहाँ कोहीको एउटा छोरा नेपाल हुन्छ होइन त्यहाँ छोरा यहाँ छोरी त्यहाँ बच्चा हेर्न आएको मान्छेहरू यस्तो वृद्धहरू चाहिँ अलिक धेरै थिए प्लस अब परिवारमा मान्छे बितेका मान्छेहरू यस्तो अलिअलि चाहिँ स्टुडेन्टहरू पनि थिए यहाँ अब बस्नु नसकेर गाह्रो भएर भर्खर आएका मान्छेहरू पनि फर्किया छन् कति चाहिँ कोप गर्न नसकेको घरमा अब आयो आएदेखि घरमा थन्केर बसे मान्छेहरू अब एक्लै एम्प्टी माइन्ड स्टेबल वर्कसप भन्छ नि त्यस्तै अब मान्छे बस्दा बस्दा गाह्रो भए मान्छेहरू त्यस्तो स्टुडेन्टहरू पनि अलिकति थिए तर एकदम धेरै स्टुडेन्ट चाहिँ फर्केको चाहिँ मैले पाइनँ त्यो मैले चाहिँ के सोचेको थिएँ नि स्टुडेन्टहरू धेरै फर्किन्छ होला बिकज तर त्यस्तो लेभलमा स्टुडेन्टहरू फर्किया चाहिँ छैन जुन चाहिँ अब मिडियाबाजी भएको छ न्युजहरूमा आएको छ त्यस्तो स्टुडेन्टहरू धेरै फर्किया चाहिँ छैन कोप गर्न चाहिँ गाह्रो चाहिँ भयो रिसेन्टली कतिवटा सुसाइड पनि भइसक्यो तर अब नेपालै फर्किया चाहिँ छैन धेरै यही छ लाइक मिडियाले त्यही त गर्छ नि होइन अब एउटा सानसानो कुरा पक्रेर इस्युभन्दा ठुलो कुरा देखाइदिन्छ नि त दाइले भने जस्तो धेरै स्टुडेन्टहरू त खासै गएको छैन उनीहरूको पनि अब केही लजिक त होला पक्कै पनि विदाउट लजिक त उनीहरू पनि अब केही नबुझेर त्यतिकै लेख्ने त होइन होला लेख्ने होला अब बुझ्नेले कसरी बुझ्छ कसले कसरी लिन्छ भन्ने कुरा हो अब सानो कुरालाई एउटा लेखेको कुरालाई अर्कोले इन्टरप्रेट गर्दाखेरि फरक हुनसक्छ क्या मैले जे भन्छु तिमीले बुझ्दाखेरि त्यही नै हुन्छ भन्ने छैन छैन त्यो त होइन त्यो अब उसले एउटा लेखा हुन्छ मान्छेले इन्टरप्रेट गर्दाखेरि अर्को फेरि त्यसकै न्युज न्यू बनाएर अर्को मान्छेले न्युज लेख्छ त्यसले चाहिँ फेरि फरक एङ्गलमा लेखिदिन्छ अनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ कोही अब झुकाव कसको कतातिर छ भन्ने कुराहरूले पनि धेरै असर पार्छ त्यही त अनि दाइको पर्मनेन्टली फर्किने स्टुडेन्ट्सहरू चाहिँ अब यो रेसियो धेरै त छैन रहेछ त्यहाँदेखि अब जतिजना फर्किनु भएको छ नि त्यतिमा चाहिँ अब फर्किनेको अब मोस्ट अफ द भिजा अब भिजाको प्रोसेस चाहिँ हेरौँ न अहिले अस्ट्रेलियन बोर्डर बन्द छ होइन स्टुडेन्टहरूलाई आउन दिएको छैन भने चाहिँ अब वाट आई बिलिभ इज जो गएको छ सधैँलाई गएको होला किन आउनै नदिने भइसकेपछि त डिसेम्बरसम्म बोर्डरै क्लोज छ पछि पनि के हुन्छ वी डोन्ट नो मेरो विचारमा मोस्टली जो फर्किनु भएको छ उनीहरूले फर्किने सोच चाहिँ बनाउनु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन अब त्यही अघि दाइले भनिराख्नु भएको थियो मलाई एउटा क्वेसन आइरहेको थियो कि मनमा होइन भिजाको सिचुएसन छ नि अहिले यहीँ बसेर मान्छे जसको भिजाहरू अब एक्सपायर भइरहेको छ नि पेरेन्ट्स भयो स्टुडेन्ट्स भयो अब त्यसमा कति कम्प्लिकेसन छ त अहिले अब म यो एरियाको एक्सपर्टिस त होइन होइन अब मलाई अलिक जेनरल नलेज चाहिँ छ अब यहीँ भिजा सकिएको मान्छेहरू त्यो भिजा कारणले फर्किनुपर्ने चाहिँ छैन छैन देयर आर अदर वेज अराउन्ड अब कोभिड भिजा के भन्ने भिजा छ टुरिस्ट भिजा पनि यहीँ बसेको मान्छे कोभिडले गर्दा यो त्यो जुन एउटा नो फर्दर स्टे भन्ने कन्डिसन पनि हट वेभ गरिदिएर एक्सटेन्ड गर्न पाइन्छ यहीँ पनि होइन अब त्यस्तो त्यस्तो प्रोसेसहरू चाहिँ छ अब त्यसमा त्यो पनि खर्चिलो छ सस्तो छैन एउटा फर्स्ट टुरिस्ट भिजा मेरो विचार म गेस गरेर चाहिँ यो 145-150 जस्तो कति पर्छ नेपालबाट आउँदाखेरि सेकेन्ड $300 चान्स हुन्छ थर्ड टाइम एप्लाई गर्दाखेरि इट गोज टु $1,000 एन्ड मोर के सो बेसिकली फोर्थ टाइम एप्लाई गर्दा झन् महँगो होला होइन सब्सिक्वेन्ट स्टे सब्सिक्वेन्ट इन्ट्रीको भिजा एप्लाई गरिराख्दाखेरि महँगो छ क्या त्यो पनि त्यहाँ पनि जटिल छ होइन फेरि जटिल छ मान्छेले फेरि आफैले भिजा एप्लाई पनि गर्दैन एजेन्टको थ्रुबाट जानु पऱ्यो उनीहरूको पनि आफ्नो फी हुन्छ त्योभन्दा बरु नेपालै जान्छु भनेर जान्छन् क्या पछि टिकट पनि सस्तो पाउँदैन त्यही भएर नेपालै गएको छन् क्या त्यो त्यस्तो मान्छेहरू पनि नेपालै गएको छ है अब त्यो सिचुएसनमा चाहिँ अब अहिले अहिले स्पेसली स्टुडेन्ट्सहरू के सुन्छ कि होइन सबैलाई काम गर्न गाह्रो छ नि त अहिले अब काम त एकदम अब इकोनोमी क्रन्च छ अहिले अब यस्तो सिचुएसनमा अब स्टुडेन्ट छ कोही अब भिजा सकिनला छ फ्लाइटहरू पनि अहिले भइरहेको छैन भए पनि अफोर्ड गर्न सक्दैन फी पनि अफोर्ड गर्न सक्दैन एक्सटेन्सन पनि अफोर्ड गर्न सक्दैन भन्ने मान्छेलाई के कस्तो छ त रिसोर्सेसहरू अहिले अब एक्ज्याक्टली फी नै अफोर्ड गर्न नसक्ने यस्तो कुराहरूको बारेमा चाहिँ मलाई त्यति धेरै नलेज त छैन होइन तर अब यहाँ सोसल संस्थाहरू छ जस्तो एनआरएनए एक्का भन्ने अर्गनाइजेसन छ उनीहरूले पनि कम्बाइन्ड वेमा हेल्प चाहिँ गरिरहेछन् स्टुडेन्टहरूलाई होइन अब तपाईँको कलेजहरूमा फी छैन भने डिफर गरिदिइरहेछ उनीहरूले होइन कामै गएको छ अब यहाँ मोस्ट अफ द नेपाली हाम्रो यो धेरै नेपाली भनेको अलिक कामै गएको मान्छेहरू चाहिँ मेरो विचारमा हस्पिटालिटी इन्डस्ट्री बाहेक खासै अरूमा छैन अब धेरै मान्छे उलिजमा काम गर्छ कति त नर्सहरू हुनुहुन्छ होइन उहाँ त्यो सेक्टरहरू त खासै हार्ड हिट भएको छैन नि त होइन धेरै नेपाली एजकेयरमा काम गर्नुहुन्छ त्यो के सेक्टरहरू हार्ड हिट भएको छैन अलिक धेरै हिट भएको भनेको अब क्लिनिङ इन्डस्ट्रीमा काम गर्ने मान्छे त्यस्तो हिट भएको छैन क्या बिकज क्लिनिङ अझ एप गन अप तिनीहरूको जब चाहिँ अब पहिले क्लिन मात्रै गर्नुपर्थ्यो भने अहिले डिसइन्फेक्टेड भनेर गर्छ
होइन त्यो कामहरू भइ नै रहेछ. अब अलि यो क्याफेहरूमा पनि बिजनेस अलिक डाउन भएर यस्तो ठाउँहरूमा चाहिँ अलिक अप्ठ्यारो हो होइन. सिडनीको केसमा भिक्टोरियामा त अरू पनि डिफ्रेन्ट सिनारीहरू छ. त्यति धेरै मान्छे जबलेस चाहिँ भएको छैन क्या, भएको छ रिड्युस भएको छ सबैको होइन, टाइम रिड्युस भयो होला, 40 घन्टा काम गर्ने ठाउँमा 20 घन्टा गर्नु होला अहिले. तर त्यस्तो एकदम हार्ड हिट भएको मैले चाहिँ फिल गरेको छैन. एकदम हुन्छ नि त्यो अब पुरै अब 100% पिपलमा मेबी 10%लाई एकदम गाह्रो भयो होला, सबैलाई चाहिँ गाह्रो भएको छैन. त्यस्तो केसेसहरूमा अब एनआरएनले नै पनि हामीले अहिले पनि पब्लिकली अनाउन्स कति ठाउँ गरिरहेको छौँ, कोही गाह्रो छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, बस्न गाह्रो भयो, खान गाह्रो भएको छ भने. अब यहाँ अरू अर्गनाइजेसन छ जस्तै अब न्यू साउथ वेल्स गभर्मेन्टले पनि हेल्प गरिरहेछ, कलेजहरूलाई पनि सपोर्टिभ नै छ क्या अहिले. इफ यु कान्ट अफोर्ड यु फी दे नट आस्किङ यु टु गो ब्याक, मिल्दैन जानु मिल्दैन होइन. यस्तो केसेसहरूमा कलेजहरू पनि सपोर्ट गरिरहेछ, प्लस हामीले लाइज गरिरहेछ कसरी डिफ्रेन्ट कलेजेसहरूलाई. यहाँ नेपाली कलेजहरू पनि कति धेरै छ नि त, उहाँहरू पनि सपोर्टिभै हुनुहुन्छ, फी छैन भने पछिलाई डिफर गरिदिने अथवा ब्रेक दिने, सेमेस्टर ब्रेक दिने, भिजा कन्डिसन चाहिँ अब मिट गर्नु पऱ्यो. त्यसरी अब यो प्रब्लमको सल्युसनहरू भइरहेछ. ओभरनाइट त अब केही पनि हुँदैन, तर देन अगेन इट्स वर्किङ आउट. त्यस्तो एकदमै गाह्रो भएको छैन. कोहीलाई एकदमै गाह्रो भएको छ भने पब्लिकली मैले अहिले पनि भनिरहेको छु, एनआरएनलाई कन्ट्याक्ट गर्नुहोस्, एनआरएनको फेसबुक पेज छ, त्यहीँ गरे नि हुन्छ, कन्ट्याक्ट गर्नुहोस्, रेडी टु हेल्प. के हुन्छ सल्युसन हामी जसो तसो मिलाएर गर्छौँ. हजुर त्यही भाइ, अब त्यही अब कोही हुनुहुन्छ स्ट्रगलिङ भने दाइले भने जस्तै अब एनआरएनको पेजमा जानुहोस्, खानै बस्न पनि गाह्रो भएको छ, के भएको छ भने हामी सधैँछौँ होइन. वी हेभ प्रुभ्ड इट लाइक यु अनि कति अब कति धेरै मान्छे हेल्प पनि गऱ्यौँ हामीले होइन, आफैले गरे त होइन, यहाँ कम्युनिटी कन्सल्टेसनबाट सबै अर्गनाइजेसनहरू यहाँ लोकल अर्गनाइजेसनहरू पनि मिलेर ब्रोडर फन्ड बनाएर ब्रोडर कम्युनिटी मिटिङ गरेर सबैले मिलेर हेल्प गरिरहेको छौँ. सो काहीँ रिच छैन भने फर्स्टमा त आफ्नो साथीभाइलाई रिच गर्ने हो मेरो विचारमा, त्यहाँ पनि छैन भने हामीलाई कन्ट्याक्ट गरे हुन्छ. त्यही त, त्यो सपोर्टिभ हाम्रो कम्युनिटी सपोर्टिभ नै छ नि नेपाली अब दाजुभाइ भने जस्तै सबैजनाले एकअर्कालाई सकेसम्म हेल्प गर्नै खोज्छ नि. अब त्यही अब अर्को क्वेसन चाहिँ एउटा यस्तो पनि थियो है, अब हामीलाई के लागिरहेको थियो भनेपछि अब रिलिफ फन्डहरूमा चाहिँ कति ठाउँमा चाहिँ कन्डिसन्सहरू राखेको रहेछ कि, अब अस्ट्रेलियाको 3 महिनामा होइन, अनि त्यतिखेर हाम्रो यो यो फन्ड सुरु भयो क्या खास. अनि सेल्फ क्वारेन्टाइन आउने फेरि कस्तो भयो, आउने बित्तिकै घरमा क्वारेन्टाइनमा बस्नु पर्ने, हरेक मान्छेको सबै मान्छेको लाइक एक्सेस हुँदैन नि त होइन. अब त्यतिखेर अस्ट्रेलिया लकडाउन भइसकेको थिएन, यो 18-19 तारिकतिरको कुरा हो कि, मार्च 18-19 तारिकतिरको. त्यतिखेर हामीले फन्ड जम्मा गर्दाखेरि के भनेको थियौँ भने मिनिमम तपाईँ 20 देखि पछि आएको हुनु पऱ्यो, मार्च 20 देखि पछि आएको हुनु पऱ्यो. त्यो मान्छेलाई मात्रै किन हेल्प गर्ने भनेको थियौँ भने त्यति हामीसँग धेरै फन्ड पनि थिएन होइन. त्यो मान्छेहरू चाहिँ जो सेल्फ क्वारेन्टाइनमा छ त्यो बाहिर जान पनि मिलेन, अनि त्यो चाहिँ पब्लिकको लागि थ्रेट पनि हुने भयो होइन. अनि सबैलाई समेट्न सकिँदैन क्या, प्रायोरिटाइज त जहिले पनि गर्नु पऱ्यो होइन. इभन अस्ट्रेलियामा पनि काम नभएको त कति धेरै मान्छे छ होइन, तर सबैलाई त गभर्मेन्टले घर घर गएर पैसा त पुर्याउँदैन नि त, प्रायोरिटाइज गर्छ, सर्टेन रुल बनाउँछ, सिस्टम बनाउँछ, सो द्याट यु क्यान क्याट लाइक जो चाहिँ मोस्ट निडेड पिपल हो त्यसलाई हेल्प गर्न सकियोस् भनेर होइन. त्यही भन्दैमा चाहिँ अब सबैलाई छोड्ने कुरा पनि हुँदैन होइन. अब त्यही भएर सर्टेन रुलहरू चाहिँ बनाओ, फेज बाई फेज गयो क्या, हामी एकैचोटि सबैलाई हेल्प गर्ने रिसोर्सेस पनि हुँदैन. र सामाजिक संस्थामा भनौँ न मान्छे आफै एउटा त्रासमा हिँडिरहेको थियो, आफै अब बाहिर नजाने अवस्था थियो, त्यतिखेर कसरी म्यानेज गर्ने, लाइक मोबिलाइजेसन कसरी गर्ने, गभर्मेन्टले नै घरै बस बाहिर जानै मिल्दैन भनेर भनिसकेको अवस्थामा हामीले चाहिँ मोस्ट निडेड पिपललाई चाहिँ फर्स्टमा हेल्प गर्ने, त्यस पछाडि सेकेन्ड निडेड पिपललाई हेल्प गर्ने. त्यति हुँदा हुँदै पनि कोहीलाई गाह्रै परेको मान्छेलाई हामीले छोडा चाहिँ होइन क्या, रुल चाहिँ बनाओ, तर कोहीलाई गाह्रो थियो भने त्यसलाई हामीले छोडा चाहिँ होइन फेरि होइन. त्यो चाहिँ हेल्प चाहिँ गरायो क्या, फेरि त्यो अवस्थामा पनि हेल्प चाहिँ गरायो, छोडा चाहिँ होइन. रुल चाहिँ किन बनायो भने सबै एकैचोटि एप्लिकेसन भन्यो भने कहाँबाट पोसिबल हुन्छ, झन् धेरै कम्प्लेन गर्छ मान्छेले. यो सबै कुरालाई यो मिटिगेट गर्नलाई हामीले चाहिँ प्रोसेस वाइज प्रोसेस गरे हो कि. त्यो रुल एकदम हार्डको रुल चाहिँ थिएन, तर अब क्याटेगोराइज त गर्नु पऱ्यो, त्यो क्याटेगोराइज गर्नलाई चाहिँ त्यो रुलहरू बनायो. अब यो रिलिफ फन्डहरूको प्याकेजहरूको कुरा छ नि, त्यसमा नि कति कन्डिसन्सहरू छ भन्ने सुनेको थिएँ मैले दाइ है, अब त्यो कुरा चाहिँ कतिको सेन्सिबल छ त. रिलिफ फन्ड चाहिँ फर्स्टमा सुरुमा चाहिँ मार्चको 18-19 सुरु भएको, त्यो चाहिँ कतिखेर भयो भने अस्ट्रेलियन गभर्मेन्टलाई रुल लगाइदियो कि नेपालबाट अथवा विच एभर कन्ट्रीबाट तिमी अस्ट्रेलिया फर्क्यौ भने चाहिँ तिमी घर गएर सेल्फ आइसोलेट हुनुपर्ने फर 14 डेज. अनि सेल्फ आइसोलेट भइसकेपछि कतिले त कतिको भनौँ न नयाँ स्टुडेन्टहरू थियो, त्यसको चाहिँ कोही पनि थिएन
या होइन कोही अब बोर्डिङ हाउसमा गएर बसेको थियो अथवा कोही नेपालबाटै यो कामकोटा भन्ने एप यस्तो एपहरूबाट मान्छेकोमा चिनेर त्यहाँबाट डाइरेक्टली गएर घर सिफ्ट हुनुपर्ने थियो, उनीहरूको घरमा खाने कुरा पनि थिएन, कहीँ जाने कुरा पनि भएन, डाइरेक्टली सेल्फ आइसोलेट हुनुपर्थ्यो। त्यतिखेर चाहिँ हामीले के रुल ल्याएको थियौँ भने ल जो चाहिँ यो सर्टेन डेजको बिचमा नेपालबाट आएको छ त्यो मान्छेलाई मात्रै हामी हेल्प गर्ने, किन त्यो गरायो भने चाहिँ प्रायोरिटाइज गरेँ हामीले, हाम्रोसँग लिमिटेड फन्ड थियो होइन, त्यो लिमिटेड फन्डमा हरेक मान्छेलाई त गएर हेल्प गर्नु त सकिन्न होइन, हामीले चाहिँ त्यसमध्ये चाहिँ मोस्ट निडेड पिपल को हो त त्यो त्यतिखेर हामीले त्यो छनौट गरेर त्यो मोस्ट निडेड पिपललाई चाहिँ अनि फर्स्टमा हेल्प गरे, त्यो हेल्प गर्दै गर्दाखेरि पनि हामीले अरू मान्छेलाई छोडा चाहिँ होइन, फेरि त्यसमध्ये पनि अरू कोही थियो भने त्यसलाई पनि हेल्प गरे हो होइन, पछि चाहिँ एउटा बोर्डर कम्युनिटी बन्यो हाम्रो चाहिँ, अब लोकल सङ्घ संस्थाहरू मिलेर एक्का एक्काले नै फन्ड उठायो, यो अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी एसोसिएसन हो होइन, उनीहरूले एनआरएन मिलेर एउटा बोर्डर कम्युनिटीबाट चाहिँ हामीले हरेक सानसानो संस्थाहरूबाट 500,000 गरेर एउटा फन्ड उठायौँ, ठुलो फन्ड कलेक्ट भयो, अनि त्यसबाट पनि एउटा चाहिँ भनौँ माइन्ड जस्तै पास भयो कि एउटा सेकेन्ड फेजमा चाहिँ कसलाई हेल्प गर्ने त, अब हेल्प गर्दाखेरि जस्तो अब कोही एक वर्ष दुई वर्ष अगाडि आइसकेको मान्छेको कोही न कोही चाहिँ हेल्प गर्ने हुन्छ क्या, चाहे आफन्त होस् चाहे साथी होस् होइन, त्यसलाई अब एकदम निडेड भएन नि त त्यो, तर जो भर्खर भर्खर आज फेब्रुअरीमा आज त्यो मान्छेको त काम पनि छैन होइन, काम पनि छैन, ल्याएको पैसा अब त्यो 1,000-1,500 बोकेर आउँछन् त्यो पनि सकिसके अवस्थाहरू हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ हामीले खोजेर फर्स्ट सेकेन्ड फेजमा चाहिँ त्यो मान्छेलाई हेल्प गरे हो क्या, बिकज दोज आर द मोस्ट भनरेबल पिपल होइन, कोही चिनेकै छैन, साथीसँग पनि हुन्न, कलेज पनि जान पाएको छैन होइन, कलेज जान साथ कलेज बन्द भइहाल्यो, घरबाटै पढ्ने भन्ने सिस्टम बनायो, त्यो मान्छेलाई चाहिँ फर्स्ट बनाएन हामीले, फर्स्ट प्रायोरिटाइज गऱ्यौँ, त्योमध्ये पनि कोही मान्छे एक वर्ष पहिले आएको छ त्योसँग खाना बस्ने पैसा छैन भने त्यसलाई पनि हामीले हेल्प चाहिँ गरायो, तर चाहिँ त्यो क्याटेगोराइज गरे रिजन चाहिँ त्यो अब प्रायोरिटी चुज गरेर होइन, अब हरेक मान्छेलाई हेल्प गर्न त इट्स नट पोसिबल क्या, रिसोर्सेस कम छ होइन, त्यतिखेर अब बाहिर जान मिल्ने थिएन होइन, हामीले पनि अब पसलहरू पनि जहाँ उलिजमा गयो उलिजमा सामान छैन होइन, सबै भनौँ न टोयलेट पेपर खोज्यो टोयलेट पेपर छैन, केही पनि थिएन कि, पाइ नै रहेको थिएन नि त होइन, सप्लाइजहरू कमी भएको थियो, त्यतिखेर चाहिँ अब त्यो अनुसारले सबै क्याटेगराइज गरेर गरे एकदम सेन्सिबल, अब कुनै ठाउँमा देखेला नदेखेला होइन, सोसल वर्क गर्दाखेरि यस्तो कुराहरू भइरहेको छ क्या, अनि हामीले चाहिँ आफूले सक्दो कसलाई चाहिँ प्रायोरिटाइज गर्ने, त्योमध्ये पनि प्रायोरिटीमा नपर्ने मान्छेलाई पनि हेल्प चाहिँ कहिले पनि हामीले छोडेन, सबैलाई हेल्प, जतिले फर्म भर्नुभयो एनआरएनको फर्म भर्यो, त्यस्तै अब हामीले त गर्दा गर्दै पनि अरू अर्गनाइजेसनहरू पनि आए, बिएफएम त्यसको पनि एउटा उहाँहरूले पनि एउटा प्रोग्राम रन गर्नुभयो, मिल फर माइट्स भन्ने प्रोग्राम थियो, विनर सर्कल भन्ने ग्रुपको आयो, यस्तै अरू पनि नेपाली कम्युनिटीहरूले छुट्टै छुट्टै पनि गर्नुभयो, सर्टेन अब पोलिसी नबनाएसम्म के हुन्छ भने भद्रगोल हुन्छ क्या, चान्सेस धेरै हुन्छ नि त, कसलाई दिने कसलाई नदिने हुन्छ, अनि एउटा टिम बनाएर सर्टेन कन्डिसन राखेर यो गर्नै पर्ने भएर गरायो। ठिक छ दाइ, त्यही अब त्यो त्यो भिजिबिलिटी थिएन नि त हामीलाई, त्यही भएर दाइले त्यो सोधे मात्र हो, अब चाहिँ मेक सेन्स। दाइको अब एज अ एनआरएन युथ कोअर्डिनेटर होइन, अब अहिले कसैलाई नेपाल फर्किन मन लाग्छ भने सजेसन्स के छ त? म चाहिँ कसैलाई नेपाल फर्की भनेर सजेस्ट चाहिँ गर्दिनँ खासै अहिलेको अवस्थामा होइन, नेपालमा यहाँ पनि बस्न मिलाएछ, खान मिलाएछ, खासै गाह्रो छैन, आफ्नो छोराछोरीहरूकोमा बसिरहेको छ भने चाहिँ यहीँ बस्न भन्छु, सल्लाह दिन्छु, नेपालमा लकडाउन छ, नेपालको पनि अवस्था नाजुकै छ, नेपाल आफैमा पनि फाइनेन्सियली एकदमै स्ट्रङ कन्ट्री होइन होइन, हाम्रो रिसोर्सेसहरू त्यो खालको एउटा भनौँ न अस्ट्रेलिया जस्तो छैन, अस्ट्रेलियन गभर्मेन्टले त इभन बाहिरबाटै आउनु भएको छ र तपाईँ कोभिडले गर्दा केही भयो भने हस्पिटलको पैसा नलिने, हस्पिटलको खर्च सबै अस्ट्रेलियन गभर्मेन्टले बेहोरिदिने नै भनेको छ होइन, अनि यहाँ सेफ पनि छ, बस्न मिल्छ, सबै कुरा ठिक छ भने यहीँ बस भन्छु म एज अ अब एनआरएन भने कि अब एज अ इर्साद अहमद अथवा एज अ ह्युमन बिङ भने म चाहिँ मान्छेलाई यहीँ सेफ देखाएको छु कि अस्ट्रेलियामा सिडनीमै बस्नु भएको छ भने यहीँ बस्नुहोस्, फर्किनै पर्ने छ, एकदमै दयनीय अवस्था छ, फर्किनै पर्ने छ भने मात्रै फर्किने सल्लाह दिन्छु, फर्किने अप्सन पनि धेरै ओपन छैन, अब तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ अब टिकटको पैसा लाग्छ 2,000 होइन, यहाँ सेयर गरेर साथीहरूसँग बस्नुभयो भने त्यो 2,000 लह दुई महिना तिन महिना कट्छ क्या यहाँ, है मेरो पर्सनल ओपिनियन होइन, दुई तिन महिना कट्छ भनेपछि वाट इज द पोइन्ट अफ गोइङ ब्याक टु नेपाल, त्यहाँ पनि त तपाईँको पढाइ त हुँदैन होइन, त्यहाँ पनि गएर खुल्याम घुम्न त पाइँदैन, त्यहाँ पनि त लकडाउन छ होइन, लकडाउनै बस्यो भए चाहिँ यहाँ अब मिल्दो यहीँ बस्ने, मिल्दै मिलेन अब एकदम गाह्रो भयो भने मात्रै नेपालतिर जाने, अब त्यस पछाडि मात्रै जाने भन्छु क्या म, अब जानै पऱ्यो, अब एनआरएनले अब सेड्युल फ्लाइट त गभर्मेन्टले खोल्ने नै भनेको छ, अब अहिले चाहिँ त्यो फ्लाइटहरू एउटा पनि मिल्दैन होइन, तर बिस्तारै अब यो प्रोसेस चाहिँ इज होला, त्यतिखेर मात्रै जाने सल्लाह दिन्छु क्या म चाहिँ,
अहिले चाहिँ त नहात्तिन न नहतारिन भन्छु म। हजुर दाइलाई चाहिँ अब यो फ्लाइट्सको क्वेसन त भयो, दाइको एकदम त्यो हुन्छ नि नलेज, दाइको टिप्सहरू भनौँ न, दाइको पर्सनल ओपिनियन हो होइन, अब आई क्यान रियली रिलेट टु द्याट एज वेल होइन, दाइको त्यो सजेसन्सहरू मेक सेन्स। अब त्यो त्यो कुरा त अब हाम्रो भइहाल्यो, अब नेक्स्ट टपिक चाहिँ हामी एनआरएनएको बारे अलिकति डिस्कस गर्छौँ दाइ है। अब मलाई पनि अब अस्ट्रेलिया आएको 6 वर्ष भयो है, एनआरएनएको बारे खासै धेरै थाहा छैन कि, त्यही भएर चाहिँ अब दाइ एज अ युथ कोअर्डिनेटर काम गर्नु भइरहेको छ नि त, सो दाइले मभन्दा धेरै नै थाहा छ त्यो कुरा, त्यही भएर चाहिँ अब एनआरएनको रोल चाहिँ के छ त अस्ट्रेलियामा भन्ने क्वेसन थियो कि मेरो चाहिँ। एनआरएनको चाहिँ अब एनआरएन जब खुल्यो नि 2006 डिफ्रेन्ट मोटिभ डिफ्रेन्ट भिजन लिएर खुलेको थियो क्या, त्यतिखेर नेपाली डायस्पोराको मान्छेहरू कम थिए क्या यहाँ, त्यतिखेर एकदम धेरै स्टुडेन्ट एकदम धेरै मान्छे थिएन क्या, एउटा सानो कम्युनिटी थियो नेपालीहरूको, सानो कम्युनिटी थियो नेपाललाई प्रमोट गर्ने होइन, नेपाली आर्टलाई नेपाली वेशभूषा होइन नेपाली कल्चरलाई प्रमोट गर्ने, अनि हाम्रो यो जुन जुन सेकेन्ड जेनेरेसन बच्चाहरू थियो उनीहरूलाई नेपालप्रतिको मायामा अट्याच गर्ने, अनि नेपाललाई पनि हेल्प गर्ने होइन, इन्भेस्टमेन्ट गरेर हुन्छ कसरी हुन्छ नेपाललाई प्रोग्रेसिभ वेमा लानुलाई हेल्प गर्ने भनेर खुल्या हो। पछिको सिचुएसन चेन्ज हुँदै गयो क्या, पछि स्टुडेन्टहरू आउँदै गए, मान्छे ठुलो मेजोरिटी भयो होइन, त्यसले गर्दा एनआरएनले गर्ने काम जुन चाहिँ गर्नुपर्ने काम थियो र एनआरएनले गर्ने कामै फरक भयो क्या, मान्छेले यहाँ भन्छ नेपाल फेस्टिभल मात्रै गर्छ एनआरएनले भन्छ होइन, त्यस्तो चाहिँ होइन खास। अब नेपाली एनआरएन भनेको एउटा साझा संस्थाको रूपमा लिन्छु क्या मैले, एउटा साझा एउटा भनौँ न सबैको लागि, सबै मेरो होइन सबैको, हामी सबैको लाइक साझा संस्था भनेर लिन्छु क्या मैले, बिकज इट हेल्प्स पिपल लाइक अब यही गर्नुपर्छ र त्यो गर्नुपर्छ भने एनआरएनको मोटिभ चाहिँ मैले देख्दिनँ क्या खासै। जस्तो अहिले कोभिड भयो होइन, सबसे एक्टिभ अर्गनाइजेसन कुन थियो त, मान्छेलाई सबैलाई अग्रसर भएर सबैलाई हेल्प गर्ने अर्गनाइजेसन कुन भयो त, दुःख परेको बेला त त्यही एनआरएनले गरे त हो नि होइन, घर घरमा गएर मान्छे पुऱ्याउने, बिकज एउटा संस्था भइसकेपछि संस्थाको आफ्नै रिसोर्सेस हुन्छ, आफ्नै भनौँ न एउटा मेकानिजमहरू बनिसक्यो नि त एनआरएन, एउटा संस्था ग्लोबली छ होइन, आफ्नो आफ्नो एक्सपर्टिज छ यहाँ, एकदम विज्ञ मान्छेहरू पनि छ भित्र टिमहरूमा, विकृति होला आफ्नो ठाउँमा छ, तर लाइक हामीले पोजिटिभ कुराहरू हेर्नुपर्छ क्या। अनि एनआरएन संस्थाले चाहिँ लाइक हामीले चाहिँ मैले चाहिँ कसरी लिन्छु भने दुःख पर्दा एनआरएनले गर्छ, जे गर्छ एनआरएनले नै गरेछ होइन, अब भन्ला मान्छेले खालि मान्छे मर्दाखेरि मात्रै आउँछ भन्छ होइन, तर को जान्छ त अरू बेला, त्यो मर्दाखेरि पनि त मान्छे त चाहियो नि त यार होइन, पैसा उठाइदिने कलेक्ट गर्ने यो सबै कुरा गर्ने मान्छे त चाहियो नि त, सुखमा त सबै मान्छे त्यतिकै सुखी छ नि, दुःख पर्दा हो नि त चाहिने त, त्यही त होइन, दुःख पर्दा चाहिने साथी हो क्या एनआरएन चाहिँ, जब दुःख पर्छ त्यतिखेर चाहिने साथी हो, त्यसरी लिन्छु क्या मैले एनआरएन। सबैले एनआरएनबाट केही खोज्छ क्या खास, एनआरएनबाट चाहिँ एनआरएनमा कस्तो मान्छे, एनआरएनको बारेमा बुझ्नुलाई चाहिँ मान्छेले चाहिँ म चाहिँ के दिन सक्छु त भनेर अगाडि आयो भने चाहिँ त्यसलाई मैले केही कुरा बुझाउनै पर्दैन, अनि एनआरएनमा चाहिँ म के दिन्छु भनेर गएको मान्छेले सबै कुरा आफै बुझ्छ, मलाई के दिन्छ भन्ने मान्छेलाई चाहिँ बुझाउन सकिन्न, बिकज इट्स अ सोसल अर्गनाइजेसन, सोसल अर्गनाइजेसनले केही पनि कसैलाई दिँदैन, सबैले यसलाई दिने हो र यसले चाहिँ त्यो सामूहिक रूपमा बाँड्ने हो क्या, संस्था चाहिँ त्यस्तो हो। एनआरएन चाहिँ अस्ट्रेलियामा मैले चाहिँ अभिभावकको रूपमा एनआरएनले जे जे गर्नुपर्ने गर्नुपर्ने हो, अब कहीँ कहीँ कमजोरी भयो होला, तर एज अ लाइक हुन्छ नि गार्जियन, एनआरएन चाहिँ एज अ गार्जियन अर्गनाइजेसन जसले चाहिँ अब आएको नेपालीहरूलाई यहीँ भएको नेपालीहरूलाई एउटा भनौँ न एउटा छोटो प्लेटफर्म दिएर लाइक हेल्प गर्ने ठाउँमा हेल्प गरेर त्यसरी एउटा प्यारेन्ट अर्गनाइजेसनको रूपमा इस्टाब्लिस भएको अर्गनाइजेसन जस्तो लाग्छ कि मलाई एनआरएन चाहिँ अस्ट्रेलियामा। त्यही अब दाइले भन्नुभएको जस्तै त्यही अब कति कतिपय मान्छेलाई त्यो थाहा नभए चाहिँ अब त्यही मलाई यो चाहियो त्यो चाहियो मात्र भन्दा हुन्छ नि त, म के दिन सक्छु भन्दा पनि त्यो त्यो पनि होला प्रब्लम, त्यो त मेक सेन्स। एनआरएन चाहिँ अब के हो कसो हो भने एउटा चाहिँ हाम्रो भनौँ न हाम्रो आफ्नो अर्गनाइजेसन हो जसले चाहिँ निडेड पिपललाई हेल्प गर्छ भनेर लिनु पऱ्यो क्या मान्छेले। त्यही त अब अहिले पनि यो रिलिफ प्याकेजेसहरू एनआरएन एनआरएन एबाट पनि धेरै आएको छ नि त, अब स्टुडेन्टहरूलाई अब एनआरएनले चाहिँ लिड गरे होइन, तिनी त हाम्रो कम्युनिटी नै हो, त्यही त एनआरएन एउटा चाहिँ एउटा प्लेटफर्म भने एनआरएन चाहिँ एउटा प्लेटफर्म दिने त सबै अर्गनाइजेसनहरूले सब मान्छेले नै दिए हो, यहीँ भएको मान्छेहरूले दिए होइन, सबैले आफ्नो आफ्नो अपनत्व गरेर यसलाई एनआरएनलाई चाहिँ आफ्नो सोचेर दिएको कन्ट्रिब्युसन हामीले डिस्ट्रिब्युट गरेको क्या, जस्तो च्यानल मात्रै हो क्या एनआरएन चाहिँ, त्यही त सङ्गठन भयो जहाँ चाहिँ अब सबैजना मिलेर अब अरूलाई पनि हेल्प गरौँ न, गाह्रो भएको मान्छेलाई म के दिन सक्छु भन्ने आएको मान्छेलाई केही बुझाउनु पर्दैन। हजुर तपाईँको त्यही अब पोजिटिभै कुरा गर्दा गर्दै एउटा चाहिँ अब
कन्सर्न चाहिँ मैले के सुन्न आउँछु धेरै मान्छेबाट हामीलाई एनआरएनमा चाहिँ सिन्डिकेट छ कि भन्ने एउटा कन्सर्न चाहिँ धेरै मान्छेको छ के होइन अब दाइको त्यसमा के छ त थट्स कसरी लिन्छु भने अब एउटा सानो इक्जाम्पल लिउँ क्लासमा होइन हामी क्लासमा बस्छौँ 30-40 जनाको त एउटा क्लास रुम हुन्छ एभरेजमा होइन त्यहाँ पनि के हुन्छ 4-5 भनौँ न पढ्ने स्टुडेन्टहरूको एकतिर खालको ग्रुपिङ भइरहेको हुन्छ होइन नपढ्नेको एकतिर खालको हुन्छ आफ्नो टोलतिरको मान्छेको एकतिर एकतिर गएर बसिरहेको हुन्छन् क्लासै हुँदैन टिफिन खाँदाखेरि नै हेरौँ न सब मान्छे एकै ठाउँ गएर खाँदैन नि त 4-5 साथी जो चाहिँ एकदम मिल्छ त्यो एक ठाउँ गएर बसिरहेको हुन्छ अर्को 4-5 साथी सँगै मिल्ने साथी अर्को ठाउँ गएर बसिरहेको हुन्छ एनआरएम त्यस्तै हुन्छ लाइक देयर इज नो सिन्डिकेट चाहिँ होइन होइन एनआरएममा पनि मन मिल्ने मान्छेहरू एकतिर हुन्छ नमन मिल्ने मान्छेहरू त्यो पनि चुनावको बेला हुने हो होइन एनआरएम अर्गनाइजेसनभित्र हुने चाहिँ होइन यो चुनावहरू इलेक्सनहरू हुँदाखेरि चाहिँ जो जो मिल्छ जो जो अब किनभने सबै मान्छे भनौँ न अब मेरो अब सबैसँग कुरा मिल्छ भन्ने त हुँदैन नि त होइन मलाई टिम चाहिँ बनाउनै पर्ने हुन्छ जोसँग चाहिँ मेरो कुरा मिल्छ भोलि बिकज मेरो टिमले भनौँ न एउटा टिम बनिसकेपछि त काम गर्ने सिनारी पनि त हुनु पऱ्यो सजिलो पनि हुनु पऱ्यो त्यो लाइक माइन्डेड पिपलको चाहिँ एउटा ग्रुपिजम चाहिँ हुन्छ ग्रुपिजम नहुने हुन्थ्यो त्यो संसारभरि हुन्छ क्या एभ्रिवेयर हुन्छ क्या त्यो क्लासमा पढाइमा वेटभर क्या अब भनौँ न लाइक नर्मल लाइफमा होइन हुन्छ नि तिमीहरूको यो स्ट्राइभिङ सोच पनि त होइन लाइक माइन्डेड पिपल भएर बना हो नि त होइन त्यस्तै फ्राइभिङ सोच भन्ला त्यो ग्रुपिजम भन्न भएन त्यसलाई अब सिन्डिकेट भन्न भएन इट्स लाइक माइन्डेड पिपलको एउटा ग्रुप चाहिँ भन्छ तर त्यहाँ गइसकेपछि इलेक्सनपछि चुनावपछि इलेक्सन त्यो टिममा भइसकेपछि त्यहाँ चाहिँ देयर इज नो ग्रुपिजम त्यहाँ चाहिँ टिम भएर काम गर्ने होइन नत्र अहिले पनि कसैले छोड्या छैन होइन अब यहाँ स्टेट कोअर्डिनेटर अर्कै टिमबाट आउनुभयो सबै मिलेरै काम गरेको छ हाम्रो प्रेसिडेन्ट अर्कै टिमबाट होइन सबै मिलेरै काम हुन्छ भित्र चाहिँ केही पनि हुँदैन चुनावको बेला अलिअलि हुन्छ त्यो पनि अब पोजिटिभ वेमा हेर्ने पनि सबै कुरा पोजिटिभ लाग्छ तर कुरा काट्ने मान्छेलाई के भन्ने त त्यसलाई भनेर अब त्यसलाई पोलिटिसाइज गर्ने नराम्रो भन्दै हिँड्ने मान्छेलाई अब रोक्नै सकिन्न त्यो त्यस्तै हो त्यो त अब सबै कुराको राम्रो नराम्रो पक्ष भइहाल्छ एक्ज्याक्टली अनि अब मान्छे त राम्रो नराम्रो मान्छेको कुरा हो नि त एउटा पर्सन्सको उसको बिहेभियर उसको अब पर्सनालिटी क्यारेक्टर हो नि त अब तर एज एन अर्गनाइजेसन एज अ भेहिकल अब इन्टेन्सन भनेको त मान्छेलाई हेल्प गर्ने हो नि त होइन अब सबै मान्छेले इक्वल राइट हुन्छ सबै मान्छेको आफैले भोट दिने हो जस्तै जेसुकै भयो नि यहाँ त पढाइ लेखा मान्छे छ नि त होइन यहाँ गल्फ कन्ट्री जस्तो मान्छेहरू त होइन होइन भन्नाले त्यहाँ दुःखले गाह्रो हुन्छ अर्कै फरक छ नि त यहाँ त सब ब्याचर्स पढायो मास्टर्स डिग्री गरे मान्छेहरू हुनुहुन्छ अस्ट्रेलियामा सबले सब बुद्धिजीवीहरू गएर भोट दिने होइन बुद्धि विवेक युज गरेर भोट दिँदाखेरि त वाट इज द पोइन्ट होइन त्यो बाहिर के हुन्छ कसो हुन्छ भन्दा नि आफैले गएर भोट हाल्दाखेरि आफैले मन पऱ्यो आफैले जानेको आफैले बुझेको मान्छेलाई चुज गर्दा नै भइहाल्छ नि बाहिरको त सिनारी इट डजन्ट म्याटर होइन जब आफैले गएर त्यहाँ त रामेको सट्टा श्यामेले भोट दिनु त होइन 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 रामले नै गएर भोट दिने राम त पढाइ लेखा मान्छे छ होइन भने उसले बाहिर कुरा मतलब नगरेर आफ्नो बुद्धि विवेक युज गरेर गरे भइहाल्छ त्यो त हो तैँले भोटकै कुरा आउनुभयो होइन अब यो पनि अब मलाई नि फिल भएको कुरा होइन अब पर्सनली नि एक्सपिरियन्स गराएको कुरा क्या मैले अब कतिपय मान्छेले चाहिँ अब म यो काम गर्छु त्यो काम गर्छु भन्दा पनि ल तैँले मलाई चिनाएको छस् मलाई भोट गर भन्ने खालको एउटा त्यो सेन्टिमेन्ट हुन्छ नि कति मान्छेमा त्यो अब भोट गर्ने मान्छेमा पनि त्यो छ होइन मैले भोट माग्ने मान्छे मात्र होइन कि भोट गर्ने मान्छेहरूमा पनि त्यो एउटा होला केही कुरा जसले गर्दा चाहिँ त्यो मान्छेले त्यसरी भोट माग्छ कि दाइले यो कुरा कतिको एक्सपिरियन्स गर्नुभएको छ कतिको हुन्छ होला अब कति कुरा कस्तो हुन्छ भने अब यहाँ सबै सिक्दै आउने हो होइन यो संस्था भनेको एउटा सामाजिक संस्था हो क्या यहाँ चाहिँ कोही एक्सपिरियन्स होइन के गरेर म यो गरिहाल्छु त्यो गरिहाल्छु भनेर पनि त्यो गर्ने वातावरण मिल्छ मिल्दैन भने पनि कति कुराहरू हुन्छ होइन एउटा सर्टेन प्लान हुन्छ भिजन हुन्छ सबै केही हेल्प गर्छु भोलिन्टियर अर्गनाइजेसन हो क्या बेसिकली नट क्यान गेट मनी आउट अफ इट हो त्यहाँबाट पैसा कमाउनु त होइन सबैले गएर दिने नै हो जसको जसले के दिन्छ कसो दिन्छ जसको बुझिन्छ त्यसको लागि चाहिँ अब भोट दिनुपर्छ कति मान्छेको भिजन नहोला सुरुमै तर पछिको दिनमा त्यहाँ गइसकेपछि उसले सिक्छ सिकेपछि उसले अझ धेरै कुरा गर्छ क्या अब चिनजानको भरमा होला मैले नि मागेँ होला होइन अब कति मान्छेमा त हक लाग्छ नि त लाग्छ होइन दे भन्न त पाइयो तर दिने मान्छेले सोचेर दिनु पऱ्यो भने माग्ने मान्छेले त कहिलेकाहीँ अब यसलाई पनि त मैले के भन्ने भन्ने हुन्छ नि त किनभने यो त अब मान्छेले कसरी लिन्छ भन्ने कुरा होइन अब अलिअलि त्यो त भइहाल्छ तर अब त्यो भोट दिने मान्छेले अब त्यो भनौँ न 12,000 मान्छे छ मेम्बर छ त्यो 12,000 मेम्बरमा एउटा मान्छेले कतिजना मान्छे चिनाएको हुन्छ र त्यस्तो होइन चिनजानकै मान्छे कति नै जना हुन्छ र
12,000 मान्छे, त्यो पनि अल ओभर अस्ट्रेलिया, सबैजना चिनाएको होला, त्यो 100 भोटले त जित्दैन त, फेरि मान्छेले त्यो एनालाइज गरेरै भोट गर्छ होला जस्तो लाग्छ मलाई। त्यही त दाइ, दाइले जस्ट आज पडकास्टमा हामीले धेरै नै अब हुन्छ नि आइडियाजहरू धेरै कुरा नथाएको कुरा सिकेँ मैले है। अब आई होप हाम्रो अडियन्सले पनि त्यसरी नै धेरै कुरा सिक्नुभयो। दाइलाई चाहिँ पर्सनली हाम्रो टिमबाट नि आएको क्वेसन चाहिँ लास्ट क्वेसन के छ बिफोर साइनिङ अफ है, अब थ्राइभिङ सोर्ट्सको लागि चाहिँ दाइलाई के के छ त सजेसन्सहरू हाम्रो टिमलाई? थ्राइभिङ सोर्सले चाहिँ राम्रै काम गरेको थियो होइन, अस्ति तपाईँहरूको जुन एउटा प्रोग्राम थियो त्यो एक्सप्लोर द पोसिबिलिटिज, म पर्सनली चाहिँ म फ्यान भएको कि त्यो प्रोग्रामको होइन, प्रोग्राम आफैमा पनि एकदम लाइक इट वाज भेरी डिफ्रेन्ट क्या, समथिङ द्याट वी निड, जस्तो अब अहिले म भन्छु नि मान्छेलाई कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छे अर्को कुरा सुनेर पनि प्रेरित हुन्छ क्या, धेरै जस्तो ठाउँमा हुन्छ क्या, म आफै पनि कति ठाउँ प्रेरित भएको छु क्या कति अरूहरूको कुरा सुनेर क्या, त्यस्तो एउटा प्लेटफर्म चाहिँ